थ्याङ्क यू आन्टी। अनि खोइ त हाम्रो अन्डा? मेरो मतलब खोइ त हामीले मगाएको अन्डा? अन्डा त सकेको रहेछ बाबु, यो जडियाले नि 5 वटा खायो अघि। अम्मा बहन पे आ जाऊंगा मैं इनकी। केही छैन, छोडिदिनुहोस्, पछि खाउँला। किन पछि खाने, अहिले नै खाने नि। म कुद्दै घर जान्छु अनि अन्डा लिएर आउँछु, त्यसपछि आन्टीले बनाइदिनुहुन्छ अनि खानुपर्छ। तँलाई त रक्सीको बास्नाले नै चढ्छ कि क्या हो? घर गएपछि किन अन्डा ल्याउनु पर्यो? घरमै बनाएर खाँदा भइहाल्यो नि। अनि चिया त यहाँ छ नि त फेरि। के भयो त नि, यहाँ चिया पिउने अनि घरमा गएर अन्डा खाने? अन्डा घरमा खाएपछि चिया चाहिँ किन यहाँ पिउनु? चिया पनि घरमै पिउने नि। आन्टी यो चिया फिर्ता लानुहोस्, हामी घरमै पिउँछौँ। त्यस्तो भनेर कहाँ हुन्छ बाबु, यत्रो चिया कसले पिउँछ अब? त्यो जडियालाई दिनुहोस् न आन्टी, मातेको बेला चियालाई पनि रक्सी सम्झेर पिउँछ। ओइ नाटक नगरी पि त, पैसा म तिर्छु। ए हो, अघि भन्नु पर्दैन? आन्टी मेरो लागि फेरि 2 कप चिया ल्याइदिनु ल। अबे साले। आन्टी मलाई चाहिँ 1 जग नै ल्याइदिनु ल, 1 कपले त जिब्रो पनि तातेन हौ। देख्नुभयो नि आन्टी, यस्तो छ साथीहरू, फ्रीमा खानु पाए भने त यिनीहरूले हड्डी पनि छोड्दैन। किन छोड्ने त हड्डी? हड्डीमा क्याल्सियम हुन्छ, थाहा छैन तँलाई? कहिले काहीँ त आफ्नो पैसाले पनि क्याल्सियम खान त, कति अरूको पैसाले मात्र खान्छस्। धेरै ठुलो कुरा नगर है, आजसम्म तैँले मात्र खुवाएको छस्, मैले चाहिँ खुवाएको छैन। ए साँच्ची तैँले पनि खुवाएको छस् है? कहिले पो खुवाएको थिइस्? ए याद आयो, तैँले खुवाउँदा मेरो बुवाको सबै कपाल थियो, अहिले एउटा पनि छैन। मैले त अस्ति भर्खर खुवाएको छु नि फेरि, यहाँ छ कि छैन तँलाई? किन याद नहुनु? त्यो कालो दिन म कसरी बिर्सन सक्छु र? कालो दिन? त्यस्तो के भएको थियो र बाबु त्यो दिन? के चाहिँ भएको थिएन भन्नु न आन्टी। अस्ति यसले मेरो हातको स्पेसल खुवाउँछु आइज मेरो घर भनेर बोलाएको थियो, गएर हेरेको त सब डढाएर कालै कालो बनाएछ। बाबुरावको स्टाइल। भात दाल तरकारी पापड सब कालो थियो, त्यसैले कालो दिन भनेको। दाल चाहिँ डढेको थिएन है, त्यो त कालो दाल नै थियो, त्यसैले कालो देखेको तैँले। हुन्छ कालो दाल, त्यो रातो दालले सहन नसकेर कालो भएको बुझिस्, त्यति धेरै सिटी हानेको थिइस् तैँले। अनि त्यो दिन खाना खायौ कि खाएनौ त तिमीहरूले? कहाँ खानु आन्टी, 1 गाँस मुखमा हालेको थिएँ, त्यसपछि त सिधै हस्पिटलमा उठेको थिएँ म। तर त्यो दिन तैँले मलाई थ्याङ्क यू पनि भनिनस् नि। किन भन्नु त थ्याङ्क यू, तैँले गर्दै हस्पिटल पुगेको होइन म? अनि त हस्पिटल नपुगेको भए तेरो र नर्सको लभ पर्थ्यो त? मैले गर्दा तेरो लभ परेको। तेरो बाउले भन्थ्यौ सालेले नर्स चाहिँ कसरी पटायो के? आफूलाई अहिलेसम्म लुगा पटाउन आउँदैन, साथीले नर्स पटाइसक्यो यार। तिमीहरूको चिया। थ्याङ्क यू आन्टी।